समादरणीय दर्शकवृन्द नमस्कार। आशा उत्साह र उत्सवको त्रिवेणी कार्यक्रम जनतासँग प्रधानमन्त्रीमा यहाँलाई हार्दिक स्वागत अभिवादन। म मनोज पाण्डेको। मेरा धेरै दर्शकहरू भन्नुहुन्छ आफ्नो प्रधानमन्त्रीसँग आफै प्रश्न सोध्न पाइयोस्, जिज्ञासा राख्न पाइयोस्, सुझाव दिन पाइयोस्, सल्लाह गर्न पाइयोस्, समग्रमा मनको बह पोख्न पाइयोस्, अनि पो जनतासँग प्रधानमन्त्री सार्थक हुन्छ भनेर। वाह मेरा दर्शकहरू, तपाईँहरूकै सल्लाह र सुझाव बमोजिम आजदेखि कार्यक्रम जनतासँग प्रधानमन्त्रीलाई हामीले प्रत्यक्ष प्रसारणमा लिएर गएका छौँ। यो कार्यक्रम यहाँहरूले नेपाल टेलिभिजनका अलावा एपी1 एचडी, जनता टेलिभिजन र हिमालय टेलिभिजनबाट एकसाथ प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। यसको अलावा नेपाल टेलिभिजनको फेसबुक पेजबाट पनि यहाँले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। कार्यक्रमलाई अगाडि बढाउँछु तर एकैछिनको यो ब्रेक पछि। आदरणीय दर्शकवृन्द, आजको समृद्धि बहसमा भाग लिनको निमित्त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्छु। प्रधानज्यू, स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। प्रधानज्यू, योभन्दा अघिल्ला दुईवटा कार्यक्रमहरू हामीले जनताका प्रत्यक्ष मुद्दाहरूमा छलफल गरेका थियौँ, तर आज म अलिकति राजनीतिक कुराकानीबाट कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। ठिक छ। म आजभन्दा 3-4 महिना अगाडिबाट कुराकानीको सुरुवात गर्छु। तपाईँ भारत भ्रमण जाने तयारी गर्दै हुनुहुन्थ्यो, नेपाल म्यागजिनले एउटा कभर स्टोरी छाप्यो तपाईँको बारेमा, शक्तिमान भनेर। तपाईँको 5 पृष्ठ लामो अन्तर्वार्ता छापिएको छ, तपाईँलाई 26 प्रश्न गरिएको छ। प्रश्नको बिचमा पुगेपछि एउटा बडो महत्त्वपूर्ण प्रश्न गरिएको छ, तपाईँलाई सोधिएको छ, आजभन्दा 20 वर्षपछिको पुस्ताले तपाईँलाई कसरी सम्झिउन् जस्तो लाग्छ? उत्तर मसँग छ, यहाँ लेखेको छ, तर तपाईँ यहाँ भएको मौका म गुमाउन चाहदिनँ। तपाईँलाई फेरि त्यही प्रश्न सोध्छु, अलिकति संशोधन गरेर, भावी पुस्ताले कसरी सम्झिउन् जस्तो लाग्छ? भावी पुस्तासम्मले पनि मैलाई सम्झिएर समय खेर फालुन् भन्ने म चाहन्न। उनीहरूका निम्ति म काम गर्छु, उनीहरूको सुखका निम्ति म काम गर्छु। उनीहरूले अशान्ति, अभाव, भेदभाव, अन्याय, शोषण भोग्न नपरोस्, उनीहरूको जीवन समृद्ध र सुखी होस्, उनीहरू सम्मानित जीवन बाँच्न पाउन्, त्यसका निम्ति मैले आज काम गर्ने हो। फेरि 20 वर्षपछि, 40 वर्ष, 50 वर्षपछि पनि मलाई मान्छेले सम्झिएर समय खेर फाल्ने भन्दा आफ्नो र आफ्नो सन्तानको भविष्यका लागि काम गरून् भन्ने मेरो इच्छा हो। मलाई मरेपछि 20 वर्षपछि, 50 वर्षपछि को पनि कुनै लोभ छैन, आजको मात्रै लोभ नभएको होइन, मलाई कुनै लोभ छैन। त्यस कारण मेरो मैले कर्तव्य पालना गर्ने हो, यस देशका लागि, यस देशका जनताका लागि र मानव जातिको सर्वोपरि हितका लागि मैले काम गर्ने हो। बाँकी मेरो प्रशंसा होस्, मलाई राम्रो मान्छे भनेर सम्झिउन्, मलाई बिर्सिन मुस्किल होस् मान्छेहरूले, त्यो पनि स्वार्थ मेरो छ। तर धेरै मान्छेहरूले त भन्छन् नि, होइन, जिन्दगीमा यस्तो काम गरौँ ताकि भोलिका पिँढीले आफूलाई सम्झिउन्। त्यो पनि स्वार्थ छैन मेरो। मेरो स्वर्ग जाने मन पनि छैन। मलाई कसैले प्रशंसा गरिदिउन् भन्ने पनि छैन, भविष्यका पिँढी दर पिँढीले सम्झिउन् भन्ने पनि छैन। मेरो कर्तव्य हो राम्रो काम गर्ने, म इमानका साथ काम गर्छु, राम्रो काम गर्छु, कसरी सम्झिन्छन् उनको खुसी हो। तर म विगतप्रति बढी समय खेर फाल्नु, मेरै बारेमा धेरै चिन्तन गर्नु, मेरै बारेमा सम्झिरहनु,
मेरै मूल्याङ्कनमा समय खेर फाल्नु म त्यति आवश्यक ठान्दिनँ। यो मेरो वार्म अप क्वेसन थियो प्रधानमन्त्री हो। आज हामी कस्तो विषयमा कुराकानी गरौँला भनेर केही जेनरली अनुमान गर्न हाम्रा लाखौँ आदरणीय दर्शकहरूलाई सजिलो होस् भन्ने हेतुले हामीले सानो एउटा रिपोर्ट बनाएका छौँ। म त्यो रिपोर्ट प्रसारण गरेपछि प्रधानमन्त्रीजीसँग म फेरि फर्किन्छु। सानो एउटा रिपोर्ट छ प्रधानमन्त्री, हेरौँ। प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा नेपाली काङ्ग्रेसको भोट माग्ने मुख्य नारा थियो, कम्युनिस्टले जिते अधिनायकवाद आउँछ। खै किन हो अधिनायकवादको डर जनताले पत्याएनन्? तत्कालीन कम्युनिस्ट गठबन्धनले चुनाव जित्यो। त्यही जनमतको बलमा केपी शर्मा ओली नेतृत्वको सरकार बनेको छ महिना पुग्न लागेको छ। झन्डै 2007 सालको क्रान्तिदेखि नै नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू लोकतन्त्रका लागि लडे। नेताहरूले यसैका लागि वर्षौँ जेल नेल बसे। 2062-63 जनआन्दोलनदेखि संविधान जारी गर्दासम्म काङ्ग्रेस र कम्युनिस्ट एउटै डुङ्गाका सहयात्री बने। त्यही संविधान अनुसार भएको चुनावी प्रतिस्पर्धाबाट कम्युनिस्ट पार्टीले 2/3 मत सहितको सरकार बनाएको छ। तर यो अवधिमा सरकारले गरेका केही निर्णय र घटनालाई देखाउँदै प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस सरकार अधिनायकवादी शैलीतर्फ उन्मुख भइरहेको बताउँदैछ। के सरकार अधिनायकवादतर्फ अघि बढ्दैछ? ती निर्णय र घटनाहरू के हुन्? प्रधान न्यायाधीश मुद्दामा भएको के हो? समृद्धिको मुद्दामा के हुँदैछ? यिनै विषयमा आज हामी छलफल गर्दैछौँ जनतासँग प्रधानमन्त्री। प्रधानमन्त्री, मैले भनिहालेँ, हामीले भिडियो रिपोर्ट देखाइ नै हाल्यौँ। मैले अघिको त्यो 20 वर्षपछि तपाईँलाई कसरी सम्झिउन् भन्ने लाग्ने प्रश्न चाहिँ खासमा यहाँ ल्याएर जोड्न खोजेको। तपाईँको प्रतिपक्षीय दल, प्रमुख प्रतिपक्षीय दल काङ्ग्रेसले तपाईँ अधिनायकवादी शैलीमा अगाडि बढ्दै हुनुहुन्छ भनेर आरोप लगाएको छ। यो आरोपलाई यदि पृष्ठभूमिमा तपाईँले राख्नुभयो र 20 वर्षपछिको पुस्ताले कसरी सम्झिउन् भन्ने चाहनुहुन्छ भन्ने प्रश्नलाई अग्रभागमा राख्नुभयो भने तपाईँको एन्सर के होला? यो पहिलो कुरा त प्रमुख प्रतिपक्षी पार्टी नेपाली कङ्ग्रेस, उहाँहरू आन्तरिक सङ्कट समाधानको प्रयासमा यो सब अभियान चलाइरहनु भएको छ, एउटा कुरा। दोस्रो कुरो, आफ्ना असफलताहरू र कमजोरीहरू छोप्ने पनि यो प्रयास हो। तर म त्यता गइरहन चाहन्न, त्यो मेरो विषय पनि होइन। म के भन्न चाहन्छु भने मैले लोकतान्त्रिक विधिबाट नै प्रतिस्पर्धा, त्यो प्रतिस्पर्धाको प्रणाली स्थापना गर्न मैले सङ्घर्ष गरेको छु र अधिनायकवादतर्फ जाने कुराको प्रसङ्ग कसैले कोट्याउँदा लोकतन्त्रका लागि आधा शताब्दीभन्दा अलिक बढी समय मैले आन्दोलनको मोर्चामा मैदानमा बिताएको छु, कुरामा होइन, सङ्घर्षको मैदानमा, जेलनेल खटेर, भूमिगत गएर, आन्दोलनहरू सङ्गठित गरेर, सङ्गठन निर्माण गरेर त्यसरी बिताएको छु। र ममाथि आरोपित गर्नभन्दा अगाडि कमसेकम इतिहास र योगदानमा प्रतिस्पर्धा गर्ने मानिस अगाडि आए हुन्थ्यो। तर त्यो एकपल्ट एकजना विद्वानले भनेका थिए, जुन राम आयो त्यही राम भने जस्तो, जुनसुकै प्रणाली आए पनि त्यसबाट लाभान्वित हुने तत्त्वहरू को यस अभियानमा संलग्नता त्यो जनताले बुझेको छ। अब मैले गर्न खोजेको के छ भन्ने सबैलाई थाहा छ। एउटा,
हामीले साझा चुनाव घोषणा पत्र जारी गर्यौं। त्यसमा भनेका छौँ हामीले र त्यसपछि सरकारको नीति कार्यक्रममा हामीले भनेका छौँ, हाम्रा प्रतिबद्धताहरू त्यहाँ छन्। हाम्रो प्रतिबद्धता अरूले ल्याइदिएको डेमोक्रेसी हामीले स्वीकारे होइन, डेमोक्रेसी हामीले ल्याएको हो। हामी आफूले सङ्घर्ष गरेर बलिदान दिएर ल्याएको डेमोक्रेसी मास्छौँ भन्नु त्यो अत्यन्तै अनर्गल कुरा हो, त्यो बोल्नेहरूलाई पनि थाहा छ। हाम्रो ध्यान अब राजनैतिक अधिकार वा अधिकारका लडाइँको अवधि मूलत समाप्त भइसकेको छ। अब हामीले प्राप्त गरेको लोकतान्त्रिक प्रणाली अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन व्यवस्था हामीले स्थापना गरेका छौँ, छानेका छौँ, त्यसलाई सुदृढ गर्दै सुशासन र विकासतर्फ अगाडि बढ्नुपर्छ। प्रधानमन्त्री, म यहाँनिर रोक्न चाहन्छु हजुरलाई। काङ्ग्रेसले जुन तपाईँलाई अधिनायकवादतर्फ तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भनेर आरोप लगाइराखेको छ, तपाईँ यस अर नोमा एन्सर गरिदिनु होला, हो या होइन, तपाईँ बढ्दै हुनुहुन्छ कि हुनुहुन्न? यो प्रश्न गरिरहनु पर्ने प्रश्नै होइन। किनभने व्यक्तिगत तवरमा म प्रधानमन्त्रीको हैसियतले र त्योभन्दा अगाडि कुनै पनि एउटा व्यवहार, कुनै पनि एउटा काम मैले लोकतन्त्र विरुद्ध अलोकतान्त्रिक ढङ्गले अथवा मैले कुनै कायरता देखाएर पिठ्यौँ फर्काउने पनि गरेको छैन र विभिन्न समयमा तानाशाहहरूलाई सत्ता सुम्पिने त्यो अभ्यास पनि मैले गरेको छैन। तपाईँले यसो भनिरहँदा फेरि केही केही घटनाहरूलाई काङ्ग्रेसले खासमा रेफरेन्समा राख्न खोजेको छ। जस्तो म तपाईँलाई एउटा चिज बताऊँ, मलाई मेरो संविधानले भन्छ मनोज तिमीलाई बिना हात हतियार भेला हुने प्रदर्शन गर्ने स्वतन्त्रता छ, तर मेरै सरकारले मलाई भन्दैछ मनोज खबरदार तिमीले माइतीगर मण्डलामा गएर प्रदर्शन गर्न पाउँदैनौ, मेरो अधिकार कुण्ठित भएन। प्रधानमन्त्री, अहिले आफ्नो तपाईँले भनेको वाक स्वतन्त्रताको भेला हुने र विरोध गर्ने स्वतन्त्रताको प्रयोग गर्दै यो यहाँ तपाईँ जहाँ रेकर्ड गर्दै हुनुहुन्छ त्यहाँ आएर कराउन पाउनुपर्छ, किन वाक स्वतन्त्रता त तपाईँले भने जस्तो संविधानमा त होला भन्यो भने तपाईँ के भन्नुहुन्छ? प्रश्न कहीँ पनि त्यसको गलत अर्थ लगाउने, गलत प्रयोग गर्ने, कहाँ गर्न हुन्छ के काम, कहाँ गर्न हुँदैन, कुन देशमा तोकिएको हुँदैन र निश्चित विरोधका स्थानहरू तोकिएका हुन्छन्, कुन कुन कुरामा हडताल गर्न हुन्छ, कुन कुन कुरामा गर्न हुँदैन, दुनियाँभरि तोकिएको हुन्छ। बिमारीको उपचार जस्ता कुरामा उपचार गर्दिनँ भन्न पाइँदैन। त्यस्ता सार्वजनिक सेवाहरूका, जरुरी सेवाहरूका ठाउँहरूलाई हडताल गर्न, व्यवधान गर्न, अवरोध गर्न पाइँदैन। त्यस्ता रोकिएका कुराहरू पनि हुन्छन्। सबै ठाउँमा बोल्न पाइन्छ भनेर जहाँ पनि बोल्ने, तर अहिले चाहिँ माइतीगर मण्डलामा भेला हुन दिनै नपर्ने गरेर त के थियो र प्रधानमन्त्री? पहिलो कुरा त यति साह्रो बहकिनु हुँदैन भन्ने मलाई लाग्छ। माइतीगर मण्डलामा निषेध पहिले पनि गरेको थियो, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको वरिपरि पनि निषेध गरेकै थियो, सिंहदरबार वरिपरि पनि निषेध गरेकै थियो, भद्रकालीमा पनि निषेध गरेकै थियो, गरेकै हो नि हो। र निषेध गर्दै माइतीगर मण्डललाई पहिलोपल्ट निषेध भएको हो र, त्यो त होइन। अब कति मात्रै म भनौँ भने जोसुकैले गरोस्, जोसुकैले जहिलेसुकै गरोस्, मण्डलाको अर्थ बुझ्न जरुरी छ। एउटा मण्डला भनेको शान्तिका लागि दीप प्रज्वलित गर्ने ठाउँ हो, मण्डला भनेको शान्ति सद्भावको ज्योति फैलाउने ठाउँ हो। मण्डलाको अर्थ बुझ्नु पर्यो, मण्डला भनेको के हो भनेर। यो विरोध प्रदर्शनका लागि तय गरिएको स्थान विशेष होइन। अर्को, यो यति सानो ठाउँ छ जहाँ प्रदर्शन
सयजना मान्छे कराएर उभिएर कराउने ठाउँ छैन। अर्को वरिपरि आठवटा बाटो छ जहाँ कुनै ट्राफिक नियन्त्रण छैन, त्यस्तो सर्कलभित्र पस्नु, कार्यक्रम गर्नु, त्यहाँबाट निस्किनु अत्यन्त जोखिमपूर्ण र ट्राफिक व्यवस्थालाई बिगार्ने खालको, किन अन्तविरोध गर्दा हुँदैन र म रामजीलाई एउटा सानो घटना सम्झाउँ। हिजो तपाईँहरू नै होइन कर्फ्यू तोड्ने, हिजो तपाईँहरू नै होइन निषेध क्षेत्र तोड्ने, अनि हिजो तपाईँहरू नै होइन राम्रो सरकारले चाहिँ दमन गर्यो भने राम्रो कुरा गर्नुभयो। हिजो हामीले शासन व्यवस्था फाल्नुपर्छ भनेका थियौँ, शासन व्यवस्था उल्टाएका थियौँ, तानाशाही थियो र आज लोकतन्त्र आयो, शासन व्यवस्था उल्टाउने नै कुरा गर्ने। अनि तपाईँले मलाई सोध्नुहुन्छ शासन व्यवस्था उल्टाउनु पर्छ भन्ने तपाईँ होइन हिजो, त्यो त तानाशाही उल्टाउनु पर्छ भनेको, लोकतन्त्र उल्टाउनु पर्छ भनेको होइन। जनताको शासन, जनताको व्यवस्था ल्याउनु, सुदृढ बनाउनु पर्छ, उल्टाउने होइन। त्यसकारण के उल्टाउने के नउल्टाउने हो, हामीहरू जेल बस्यौँ, किन बस्यौँ? अहिले त बस्नु पर्दैन नि त्यसरी झुटा आरोपहरूमा, किनभने हामीले तानाशाही व्यवस्थाको विरोध गर्यौँ। यदि शासकबाट झर्न नमानेको भए बलजफ्ती झार्न पर्थ्यो, शासकले शासन गर्ने स्थान छोड्न नमानेको भए बलजफ्ती छुटाउनु पर्थ्यो, किनभने त्यो जननिर्वाचित जनताको आदेश पाएको शासन थिएन, लादिएको शासन थियो, थोपरिएको शासन थियो, फर्किकन जनतालाई दमन गरेर अधिकार खोज्ने, जनताका अधिकार खोज्ने शासन थियो। त्यसकारण अहिलेको शासन जनताबाट आएको, जनताबाट निर्वाचित, जो शासन होइन सेवाका लागि संयोजनकारी भूमिकामा रहेको एउटा प्रणालीगत सरकार हो, त्यो एउटै कुरा हुनसक्छ। निषेधाज्ञा उसले त चक्रपथमा पनि निषेधाज्ञा लगाएको थियो, काठमाडौँभरि निषेधाज्ञा लगाएको थियो, कर्फ्यू लगाएको थियो, अनि सङ्कटकाल घोषणा गरेको थियो हो, त्यस्तै हामी गरिरहेका छौँ र तानाशाही जोगाउनका लागि ती सब काम भएका थिए जसका विरुद्ध तोड्नु परेको थियो। अहिले के तानाशाहीका विरुद्ध लड्न परेको छ र? ठिक छ प्रधानजी, यसमा बहस गर्न सकिन्छ, तर यो यसको मुद्दा सर्वोच्च अदालतमा पनि चढिसकेको हुनाले म देशको कार्यकारी प्रमुखसँग यस विषयमा धेरै चर्चा परिचर्चा गर्न चाहन्न, यस विषयलाई म यहीँ रोक्छु। खालि एउटा प्रश्न तपाईँले यस यो प्रश्नको एन्सर नगर्न पनि सक्नुहुन्छ यदि तपाईँले चाहनुभयो भने। मैले सुनेको कुरा एउटा कुरा बताऊँ, खासमा मैले सुनेको चाहिँ त्यहाँ निषेधित क्षेत्र तोक्नुहुन्न भन्ने कुरामा तपाईँ आफै पनि खासै तपाईँको पनि प्रसन्नता चाहिँ छैन, तपाईँ आफ्नै पनि रुचि चाहिँ होइन, तर मन्त्री परिषदकै एकजना सदस्यले निर्णय गरिसकेपछि खालि तपाईँले बचाउ गर्नुभएको हो भन्ने पनि पत्र पत्रिकामा सुन्न पाइन्छ, त्यस्तो हो? माइतीघर मण्डललाई विरोध प्रदर्शनको स्थल भन्ने म मनदेखि ठान्दिनँ, मस्तिष्कदेखि ठान्दिनँ, न स्थानको हिसाबले, न मण्डलाको नामको हिसाबले, न मण्डलाको पवित्रता र प्रयोजनको हिसाबले, त्यसको निर्माणको उद्देश्यको हिसाबले, न ट्राफिक परिस्थितिको हिसाबले, कुनै पनि हिसाबले त्यसलाई एउटा विरोध प्रदर्शनको स्थल अथवा आम सभा स्थल, प्रधानजीले मन्त्रीजीले मेरो जवाफ नै दिइदिनु भएन। होइन, जवाफ त भइसक्यो, म ठान्दिनँ त्यो प्रदर्शनी स्थल हो भनेर, म कन्भिन्स छैन त्यसमा। मलाई लाग्दैन कि माइतीघर मण्डला भनेको दिनै पछि ट्राफिक जाम गर्नुपर्छ, आम जनतालाई दुःख दिनुपर्छ चारजनाको स्वार्थमा, दुई दर्जन मान्छेभन्दा बढी अट्दैन, दुई दर्जन मान्छे त्यहाँ गएर चाहिँ ट्राफिक जाम गरिदिनुपर्छ, यसलाई म ठान्दिनँ। र त्यो पवित्र भूमिमा नि मण्डला भनेको टेक्ने, कुल्चिने, उफ्रिने, कराउने ठाउँ होइन, शान्तिको कामना गर्ने, मौन धारण गर्ने, दीप प्रज्वलन गर्ने ठाउँ हो। त्यहाँ मौन धारण गरौँ भन्दा पनि बिस्तारो भनिन्छ, मौन धारण गरौँ। म प्रधानमन्त्रीलाई अर्को एउटा टपिक्समा लिएर जान्छु, यसलाई मैले यहीँ छोडेँ प्रधानमन्त्री हो, फेरि मैले यो खाटो बसिसकेको घाउलाई कोट्याउन खोजेको होइन प्रधानमन्त्रीज्यू। अस्ति भर्खर गोविन्द केसीले तपाईँसँग आएर भेटिसक्नु भएको छ, डाक्टर गोविन्द केसीले
तपाईले उहाँको 100% मागहरु पूरा गर्छु भनिसक्नु भएको छ, जे जे सहमति गरेको छ सरकारले। खालि मेरो मनमा लागेको प्रश्न नि प्रधानमन्त्री हो, डाक्टर गोविन्द केसी अनशन बस्छु भनेर जुम्ला जानुभयो, उहाँलाई बलपूर्वक राजधानी ल्याइयो, उहाँ जुन ठाउँमा गएर अनशन बस्नु भएको थियो त्यहाँ अश्रु ग्यास प्रहार गरियो, लाठीचार्ज प्रहार गरियो, जरुर थियो प्रधानमन्त्री? तपाईँले उल्टो प्रश्न गर्नु। पहिलो कुरो, अनसन बस्नकै लागि जुम्ला किन जानु पर्यो, किन लगियो? अर्को, जुम्ला गएर अनसन बस्नुभयो, हामीले वार्ताका लागि टिम बनायौँ, वार्ता गर्न को को हुन् मान्छे थाहा छैन, रोक लगाउने एउटा जमात देखियो, त्यो जमातले जनताको स्वास्थ्यसँग खेलवाड गर्ने, अस्पताल बन्द गर्ने, उपचार सेवा ठप्प गर्ने, अक्सिजन लगाइराख्या हुन्छ मान्छे, स्लाइन चढाइराख्या मान्छे हुन्छ, ड्रिप्स दिइराख्या हुन्छ, त्यो सबै ठप्प गर्ने र अत्यन्त अमानवीय, मान्छेको उपचार गर्दिन र पछि गर्छु भन्न पाइन्छ, घर बनाउने काम भोलि गर्छु भन्न पाइन्छ, कुनै उत्पादन गर्ने काम पनि भोलि गरौँला भन्न पाइन्छ, अरू कामहरू जस्तो होइन उपचार भनेको, मान्छे एकछिनमा मर्छ तत्काल भएन भने, त्यस्तो पनि रोक्छु भन्न पाइन्छ, त्यसमा पनि डक्टरको पेसाबाट कति नैतिक हुन्छ कति अनैतिक हुन्छ। अब यो एउटा डाक्टर गोविन्द केसीको अनसन, जो जानभन्दा अगाडि हामीहरूसँग त कुरा भएन, हामीलाई थाहा पनि भएन, गएर अनसन बस्यो, त्यहाँ कुरा गर्न दिइएन, डक्टर पठाएर हामीले स्वास्थ्य परीक्षण गर्न खोज्यौँ, औपचारिक ढङ्गले सरकारले पठाएका सरकारी अस्पतालका डक्टरहरूलाई छेउमा जान पनि दिएन, स्वास्थ्य परीक्षण गर्न पनि दिएन, के हो त्यो? कसले दिएन, कोन कोन सरकारले चिन्न सकेन? त्यो खास चिनिएका मान्छे, अब डाक्टर गोविन्द केसीका मान्छे त होइन, को मान्छे हुन्? अब यस प्रकारको चाहिँ एउटा स्थिति र यस मुद्दालाई एकातिर स्वास्थ्य परीक्षण गर्न नदिने, उपचार नपाउने, अप्ठ्यारो पर्ने बित्तिकै उपचार नपाउने जुम्ला लगेर राख्ने, वार्ता हुन नदिने, समस्या टुङ्गिन नदिने, जुम्लाबाट फिर्ता आउन पनि नदिने, ल्याउन पनि नदिने, त्यो स्थिति। अब त्यहाँको अस्पतालले लेखेर दियो सरकारलाई, उहाँको अवस्था बिग्रिँदैछ, कुनै पनि समय अवस्था नाजुक हुनसक्छ, त्यस्तो अवस्थामा आकस्मिक सेवा जरुरी छ, त्यो यहाँ उपलब्ध छैन, त्यस्तो भयो भने लान पनि सकिँदैन, उपचार गर्न पनि सकिँदैन, त्यो खतरनाक बिन्दुमा उहाँ हुनुहुन्छ, त्यस कारण उहाँलाई यहाँबाट लगिनुपर्छ। तर यसमा अब त्यो भनेपछि उहाँलाई बचाउने कुरो मुख्य होइन, वार्ता हुन नदिने, स्वास्थ्य परीक्षण गर्न नदिने, उहाँलाई बचाउन नदिने, उपचार उपलब्ध हुने ठाउँमा उहाँलाई जानै नदिने र त्यहाँ छेक्ने, त्यसो भएपछि हामीले लिन पठाउनै पर्यो, हामीले लिन पठायौँ, पठाउँदा तपाईँलाई थाहा छ गोली चलाइयो, मान्छे मारियो भन्ने पनि हल्ला चलाइयो, गोली चल्यो त्यहाँ र गोली त चल्याएको थिएन, प्रहरीकै मान्छेहरूले भने रे भनेनन्, हल्ला हो त्यो, गोली चलाइयो, मान्छे मारियो, यस्तो गरियो, त्यहाँ डाक्टर गोविन्द केसीलाई लिन जाँदा ग्रिल लगाएर ढोका थुनेर अनि विभिन्न दाउरा लट्ठी इँटा लिएर मान्छे बस्ने, ढुङ्गा लिएर बस्ने र आक्रमण गर्ने, त्यो हुन नदिनलाई प्रहरी गयो, प्रहरीमाथि हमला भयो। मैले प्रधानमन्त्री म यहाँनिर रोकिहाल्छु किनभने हजुरहरूको बिचमा तपाईँहरूको बिचमा चाहिँ समझदारी भइसकेको छ, फेरि म यो खाटो बसिसकेको घाउलाई फेरि धेरै उक्काउन चाहन्न, खालि मेरो मनमा एउटा क्वेसन छ, एकदमै संक्षिप्तमा उत्तर दिइदिनु होला। धेरै मान्छेको मनमा के छ भने सरकारले कुनै न कुनै बिन्दुमा गएर त सम्बोधन गर्ने रहेछ, अलि चाँडै चाहिँ किन नगरिदिएको भन्ने धेरै मान्छेहरूको प्रश्न छ।
कुराकानी गर्न नदिएर त्यो त उहाँलाई उठाएर काठमाडौँ ल्याउनु पर्यो। उहाँको स्वास्थ्य बिग्रिएको भए त नराम्रो अवस्था आउँथ्यो, उहाँको ज्यान तलमाथि पर्न सक्थ्यो। र त्यति दिनसम्म ल्याउन नदिने र त्यो दिन जाँदा पनि तपाईँलाई थाहा छ त्यहाँ आकस्मिक सेवा त्यस्तो उपलब्ध छैन, त्यस ठाउँमा 22-23 दिन अनसन बसिसकेपछि यसै पनि उठाएर ल्याउनु पर्ने, सेवा उपलब्ध भएको सुविधा उपलब्ध भएको ठाउँमा ल्याउनु पर्ने, त्यो सरकारले लिन जाँदाखेरि पनि जान नदिने र त्यहाँ हुलुजत गर्ने आक्रमण गर्ने, त्यस्तोमा उठाएर ल्याउनु पर्यो। उठाएर ल्याएर उहाँसँग कुराकानी गरेर अनि मात्रै कुराकानी हुन सक्यो र उहाँका मागहरूलाई सम्बोधन गरियो, त्यसरी मागहरू पुरा भए। यसभित्रको जनताले बुझिहाल्छ उद्देश्य के हो, के का लागि यो सब भइरहेको। म त्यतातिर जान चाहन्न प्रधानमन्त्रीज्यू। अर्को एउटा घटना छ प्रधानमन्त्रीज्यू, तपाईँसँग सोध्नै पर्ने अर्को एउटा घटना छ। नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति विदेश जान भनेर एयरपोर्ट पुगेका थिए, उनलाई अध्यागमन विभागमा रोकियो, त्यहाँ रोकेर पुलिसले सिधै बालुवाटार पुर्यायो, त्यस्तो किन गरियो प्रधानमन्त्रीज्यू? त्यो उहाँले एउटा पोलिटिकल स्टन्ट त्यो देखाउनु भएको हो। उहाँले बोलेका शब्दहरू, रिपोर्टर्स क्लबमा बोलेका शब्दहरू, सञ्चार माध्यमबाट प्रयोग गरेका शब्दहरू, ती सुनेपछि तपाईँहरू आफै स्पष्ट हुनुहुन्छ उहाँ कुन प्रकारको विद्वान हो, त्यो मान्छेलाई थाहा हुन्छ। उहाँको सम्बन्धमा म कुनै टिप्पणी गरिरहन चाहन्न। म कुलपतिको हैसियतले यति 5-6 महिना भइसक्दाखेरि पनि सबै कुलपतिहरू उपकुलपतिहरू भेट भए, संस्कृत विश्वविद्यालयका उपकुलपति भेट भएको थिएन, के भइराखेको छ विश्वविद्यालय, कुलपतिको हिसाबले सोध्ने खोज्ने मेरो काम हो। मैले उहाँलाई भेट्न खोजेका थिएँ, उहाँ उपलब्ध हुनु भएन, मैले खबर पठाएँ। कसैले मलाई भन्यो बिहान कि उपकुलपति काठमाडौँ आउनुभएको छ भन्ने मैले सुने, ए त्यसो भए मैले भेट्न खोजेको खबर भनिदिनु भने मैले, पछि उहाँ क्यानाडा जान लाग्नु भएको भन्ने त्यो त मलाई त थाहा छैन, उहाँले एयरपोर्टमा कसैले भन्यो, त्यसपछि उहाँ जाम हुनसक्छ मेरो त क्यानाडा जानु छ तुरुन्त पुगेर आउँछु भनेर छिटो साधनबाट बालुवाटार आउनुभयो। म छँदै थिइनँ, म त बाहिर गएको थिएँ, अहिले मलाई बालुवाटारमा खोज्न गयो कोहीले भने भेट्दैन, म यहाँ छु। त्यसै गरेर उहाँ जानुभयो। कति बेर आउने प्रधानमन्त्री भन्दा अब टुङ्गो छैन त्यो त, भनेपछि उहाँ फर्केर हिँड्नुभयो। ए बालुवाटार एयरपोर्टबाट सिधै प्रहरीले भ्यानमा हालेर बालुवाटार पुऱ्याएको होइन, उहाँ छिटो साधनबाट जानका लागि प्रहरीसँग मद्दत मागेको हुनसक्छ। उहाँलाई बालुवाटार किन लिएर जान्छ प्रहरीले, जबकि बालुवाटारमा प्रधानमन्त्री नै छैन त्यति बेला। म यो प्रसङ्गलाई लिएर अनि उहाँले भोलिपल्ट सार्वजनिक ढङ्गले बोलेपछि मैले थाहा पाएँ, उहाँ त त्यहाँबाट फर्किहाल्नु भएको थियो, पछि एक घन्टा पर्खेँ भन्नुभयो, उहाँले एक घन्टा त पर्खिनु भएन, एक घन्टा पर्खिनभन्दा अगाडि त म आइपुगेको थिएँ त्यहाँ बालुवाटारमा। यही प्रसङ्गलाई लिएर प्रधानमन्त्रीज्यू म एउटा सानो प्रसङ्ग कोट्याउन चाहन्छु। यो घटनापछि प्रदीप गिरीले संसदमा एउटा दमदार भाषण दिनुभएको छ, उहाँले भन्नुभयो लोकतन्त्रमा जनतासँग शासक डराउँछन्, तानाशाहीमा शासकसँग जनता डराउँछन्। खासमा अब के हो प्रधानमन्त्रीज्यू, जनताले यस प्रसङ्गमा भन्नुभएको हो भने, यो प्रसङ्ग कुलपति र उपकुलपतिको हो भने, शासनको सम्पूर्ण बागडोर उपकुलपतिको हातमा हुन्छ, उपकुलपतिले गरेका निर्णयहरू, गरेका काम कारवाहीहरू, तत्सम्बन्धमा के भएका छन् भनेर हेर्नुपर्ने हुन्छ, कोसँग को डराउने, को शासक, कसले के गरेको छ भन्ने कुरो। तर यतापट्टि म गइरहन पर्ने यति सानो कुरामा, जसलाई कुनै विरोधको विषय नपाएका, नेपाल अगाडि बढ्छ विकास गर्छ भन्ने कुराले त्रसित भएका,
त्यस्तो कुराले पनि त्रसित किन हुन्छ भने आफ्नो भविष्य के हुन्छ भन्ने चिन्ताले, अरू कुरा होइन। तर उहाँले चाहिँ यो प्रसङ्ग चाहिँ कसरी जोड्न खोज्नु भएको छ भने, एकजना साधारण उपकुलपति विदेश गएर फर्केर आइहाल्थे, फेरि पनि जे गर्न एक्सन लिन परेको भए लिएको भइहाल्थ्यो। उहाँलाई रोकियो र रोकियो त रोकेको भएदेखि उहाँसँग गएका सात आठजना कतिको टिम थियो, मैले त थाहा पनि पाइनँ त्यो सात आठजनाको टिम जाँदैछ, केही पनि थाहा छैन। उहाँको कर्तव्य हुन्थ्यो कानुन त उहाँले कुलपतिलाई सोध्नुपर्छ, स्वीकृति लिनुपर्छ, विदा स्वीकृति गर्नुपर्छ। उहाँमा उहाँले बहुतै विद्वान दावी गर्नुभयो आफूलाई, उहाँ विद्वान हुनुहुन्छ, उहाँको भाषा शैली व्यवहार सबै कुराले ती कुरा बताइरहेका छ, कानुनको अवहेलना पालना नगर्ने कुराले ती कुराहरू बताइरहेका छ। अब उहाँको टिम गयो, को गयो उहाँको टिममा, के संस्कृतको, उहाँले भन्नुभयो संस्कृतको अन्तर्राष्ट्रिय सम्मेलनका लागि संस्कृत सम्बन्धमा संस्कृत बोल्ने कतिजना गए, संस्कृतका विद्वान कतिजना गए, त्यो सात आठजना कतिको टिम उहाँले पठाउनु भयो, उहाँ किन जानु भएन, उहाँलाई कसले रोक्यो? सरकारले सरकारले रोक्यो। उहाँ सन्किएर हिँड्न पर्ने केही पनि थिएन। मैले त्यसमा अरू धेरै कुरा केही भनिरहन आवश्यक ठान्दिनँ। प्रधानमन्त्री सोध्नुपर्ने प्रश्नहरू धेरै छन्, समयको पाबन्दी छ, म एकैछिनमा फेरि कार्यक्रमलाई अगाडि बढाउँछु, तर त्योभन्दा अगाडि सानो एउटा ब्रेक लिन चाहन्छु, त्यसपछि प्रधानमन्त्रीसँगको कुराकानीलाई म अगाडि बढाउन चाहन्छु। प्रधानमन्त्री दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ यहाँलाई। प्रधानज्यू, ब्रेकपछि पुनः स्वागत छ। धन्यवाद। केही केही मान्छेहरू के भन्छन् भने, पत्र पत्रिकाहरू पनि लेखिराखेका छन्, प्रधानमन्त्रीले पक्कै पढेर नै रहनु भएको छ, अब सरकारको दुई तिहाईको डन्डा न्यायालयतिर सोझिँदैछ अरे, त्यस्तो हो? पहिलो कुरा, नेपाली जनताले मेरो पार्टीलाई, यो दलीय व्यवस्था हो, मेरो पार्टीलाई र मेरो पार्टीले मेरो संसदीय दलले मलाई जुन असाधारण विश्वास दिएको छ र बहुमत दिएको छ, दुई तिहाई दिएको छ सरकार बनाउन, यस अवस्थालाई मैले राष्ट्र निर्माणको एउटा अवसरको रूपमा अत्यन्त शालीनताका साथ, विनम्रताका साथ यसलाई ग्रहण गर्छु र यो दुई तिहाई या अत्यधिक बहुमत या बहुमत वा सरकार डन्डा चलाउनका लागि होइन, यो राष्ट्र निर्माणको अभियान, सुशासनको अभियान, विकासको अभियान सञ्चालन गर्नका लागि हो। यो दम्भ देखाउन, घमण्ड गर्न, अरूलाई पेल्न होइन। म स्मरण गर्न चाहन्छु, इतिहासको साथीभाइहरूले सम्झिए हुन्छ, 48 देखि 51 त्यस बेलाको एमालेका मात्रै 3 वर्षमा 30,000, त्यस बेला 75 जिल्ला थिए, 75 जिल्लाका कार्यकर्ताहरूमाथि 30,000 मुद्दा लगाइएका थिए। त्यस बिचमा 122 जना मान्छे शान्तिपूर्ण जुलुस विरोध प्रदर्शनमा गोली हानेर मारेका थिए, निषेधित क्षेत्रमा होइन, न्यु रोडमा, रत्न पार्कमा, कहाँ भन्नुहुन्छ? अब यस्तो खालको हामी आफै भुक्तभोगी छौँ, जो दोहोऱ्याउँदैनौँ हामी, लोकतन्त्रका वास्तविक मर्म नबुझेकाहरूले त्यस्ता व्यवहार गर्छन्, हामी त्यस्ता व्यवहार गर्दैनौँ। त्यसर्थ म भन्न चाहन्छु, यो डन्डा अदालततिर सोझिने भन्ने प्रश्नै आउँदैन। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका राज्यका 3 अङ्गहरू हुन्, शक्ति पृथकीकरणको सिद्धान्त र स्वतन्त्र न्यायालयका सिद्धान्त, मूल्य मान्यता र मर्यादाहरू, ती कुरा अहिलेको सरकारले राम्ररी बुझेको छ, किनभने यो सरकारले ती कुरा बुझेर तिनका लागि सङ्घर्ष गरेर आएको हो। त्यसो भए प्रधानमन्त्रीज्यू, कामु प्रधान न्यायाधीश दीपक राज जोशीलाई किन अस्वीकृत गरियो? त्यो त कारण
सुनवाई समितिले बताएको होला, सार्वजनिक गरेको होला, कारण त खुलाएको होला अस्वीकार गर्नका पछाडिको। त्यसमा एउटा म प्रश्न सोधौँ प्रधानजी हजुरलाई, जुन संसदीय सुनवाई छ त्यो संसदीय सुनवाईमा व्हिप लाग्छ कि लाग्दैन? सामान्यतया सुनवाई छानबिन गर्न नपाउने, प्रश्न सोध्न नपाउने होइन, संवैधानिक व्यवस्था कानुनी व्यवस्था नै के छ भने उजुरी लिने, सुनवाई गर्ने, बोलाएर स्पष्टीकरण माग्ने, तत्सम्बन्धमा स्पष्ट पार्ने मौका दिने र ती उजुरीहरू, गुनासाहरू र स्पष्टीकरणहरू को निष्कर्षमा फैसला दिने सुनवाई समितिले। सुनवाई समिति रबर स्टाम्प होइन, सुनवाई समितिले जे आयो त्यो गरिदिने हो भने सुनवाई समिति चाहिँदैन। र संसदीय सर्वोच्चता जो सार्वभौम जनताको प्रतिनिधि संस्था हो उसको सर्वोच्चतालाई सकेसम्म व्हिप बनेको संसदीय प्रणालीमा लागू हुन्छ, तर जहाँ पनि व्हिप गर्दै हिँड्नु हुँदैन। त्यो समितिको अर्थ, त्यसको मर्म, त्यसको महत्त्व, त्यो आफै एउटा जिम्मेवार संस्था हो। ठिक छ प्रधानजी, म एउटै मात्र त्यसमा प्रश्न सोध्छु, त्यसपछि म जनताको प्रश्न लिन्छु। एउटै मात्र मलाई बताइदिनुहोस्, यो निर्णय गर्दाखेरि संसदीय समितिका सदस्यहरूले तपाईँहरूको रेड या ग्रिन सिग्नल पर्खे कि पर्खेनन्? एकदमै सर्ट, एकदमै पर्खिएनन्। र भने के भने उजुरहरू यस्ता आएका छन्, प्रमाणहरू यस्ता छन्, केही सुझाव टिप्पणी निर्देशन छ मलाई सोधिएको हो र मैले न्यायसङ्गत विवेकसम्मत निष्कर्ष निकाल्नु, अन्याय नपरोस्, शक्ति पृथकीकरणको सिद्धान्त, संसदीय सर्वोच्चता, यी सबै पक्ष, स्वतन्त्र न्यायालय, यी सबै पक्ष, स्वतन्त्र न्यायालयको गरिमा मर्यादा, ती कुराहरूलाई समेत ख्याल राखेर रा। त्यो त हामीले कायम गर्नुपर्ने होला नि हो, त्यो कुरालाई पनि ख्याल राखेर रा। मैले भन्दा विवेकसम्मत र न्यायोचित निष्कर्ष दिनु। प्रधानमन्त्रीज्यू, हाम्रो कार्यक्रमको नाम जनतासँग प्रधानमन्त्री, धेरै चिजहरू छन् छलफल गर्नुपर्ने। आजबाट फेरि संयोगवश हाम्रो कार्यक्रम हप्तामा एकचोटि आउनु भएको छ, हरेक बुधबार राति 9 बजे हामी आउने नै छौँ, यस्ता विषयमा छलफल गर्दै गरौँला। तर म अब जनताको प्रश्न लिन चाहन्छु। हेलो, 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 हजुर को बोल्नुभयो? हजुर म रमेश खत्री, इटरीबाट, इटरी उपमहानगरपालिकाबाट। ए रमेशजी, ल प्रधानमन्त्रीसँग के राख्न चाहनुहुन्छ, कुरा गर्न सक्नुहुन्छ? हजुर, सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार, अभिवादन। नमस्कार, म यहाँ इटरी उपमहानगरपालिकाबाट बोल्दैछु। हजुर हजुर, प्रधानमन्त्रीज्यू हजुर शक्तिशाली प्रधानमन्त्री होइन, हजुर जनताको प्रधानमन्त्री हो, हामीले यो महसुस गराएका छौँ। अहिले त नेकपा भयो, तर तत्कालीन नेकपा एमालेलाई मत दिएको होइन, केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ भनेर नेपाली जनताले मत दिए र मैले पनि त्यसरी नै दिएँ। तर अहिले जब सम्माननीय प्रधानमन्त्रीज्यू हजुर हुनुहुन्छ अहिले, तर नेपाली जनताले अपेक्षा गरे अनुसारको काम कारबाही नभएको अथवा चाहिँ नि जति हुनुपर्ने कुरा नेपाली जनताले जति अपेक्षा गरेका थिए अपेक्षा कुरा नभएको भन्ने खालको कुरा जुन एउटा जनतामा आइरहेको छ, यसमा प्रधानमन्त्रीज्यू हजुरको चाहिँ पार्टीले असहयोग गरेर हो अथवा मन्त्रीमण्डलको असहयोगमा हो कि अब नीति कार्यक्रम नबनेको कारणले हो, यो प्रश्न बनाइदिनु भने म हार्दिक अनुरोध गर्दछु। रमेशजी, पहिलो कुरा त एउटा मकैको बोट तपाईँले रोप्नुभयो भने पनि त्यो फल्न अलिकति, हुर्किन फल्न अलिकति समय लाग्छ। अझ यहाँ जति बेला म प्रधानमन्त्री भएर यसपल्ट जिम्मेवारीमा आएँ त्यति बेला देशको आर्थिक अवस्था, अर्थतन्त्र, खास गरेर ढिकुटीलाई निकै अप्ठ्यारो र असहज स्थितिमा पुर्याइएको थियो र म आउने बित्तिकैदेखि तपाईँलाई थाहा छ
विरोधका स्वरहरू बेसरी उछालिए र हामी नीति योजना बनाउने अहिले कानुन बनाउनु छ 100 भन्दा बढी कानुनहरू होला हामीले भोलि पर्सि दुईटा जति कानुन बाँकी होला 2-3 कानुन बाँकी छ त्यो दिएपछि हामीले 100 भन्दा बढी कानुन निर्माण गरिसकौँला कानुन यति धेरै निर्माण गर्नुपर्नेछ म प्रधानमन्त्री हुनभन्दा अगाडि कानुन निर्माण गर्नुपर्ने कुरा उहिलेदेखि थाहा थियो संविधान बनेपछि 3 वर्षभित्र आश्विन 3 भित्र कानुन बनाइसक्नुपर्छ तर कानुन बनेनन् उति बेला बनाएको योजनामा पनि भएन यतातिर आएर अहिले कानुन बनाउने कुरामा अत्यन्त धेरै लाग्नु पर्यो योजना बनाउने कुरामा लाग्नु पर्यो र नीति कार्यक्रममा हामीले आफ्ना कुराहरू स्पष्ट राखेका छौँ र म यहाँलाई के भन्न चाहन्छु भने नेपाली जनताले जुन विश्वास गरेको छ जुन अपेक्षा गरेको छ त्यो विश्वास र अपेक्षा तलमाथि पर्दैन भ्रष्टाचार मैले भनेको छु म गर्दिनँ र अरूलाई पनि गर्न दिन्न अरू विकास निर्माणका कामहरू योजनाबद्ध ढङ्गले शिक्षा स्वास्थ्यका क्षेत्रदेखि लिएर पूर्वाधार विकासका कुराहरूदेखि लिएर बाटाघाटाका कुराहरूदेखि लिएर यी सबै कुरामा सहरीकरणका कुराहरूदेखि लिएर सबै कुरामा अगाडि बढाउँछौँ हामी अब यसै बिचमा यहाँलाई थाहा छ प्रदेश सरकारहरू बने प्रदेशको संरचना बिल्कुल नितान्त नयाँ हो अब मन्त्री बस्ने ठाउँ छैनन् प्रदेश सभा बस्ने ठाउँ छैन त्यस्तो अवस्थाबाट प्रदेश प्रमुख कहाँ राख्ने मुख्यमन्त्री कहाँ राख्ने मन्त्रीहरू कहाँ राख्ने मन्त्रालय कहाँ राख्ने यस्ता खालका समस्याहरूदेखि लिएर कर्मचारी कहाँको कहाँ खटाउनेदेखि लिएर यस्ता समस्याहरूमा पनि अलिकति समय हामीलाई लाग्नु स्वाभाविक हो किन हामी नयाँ संरचना बनाएर नयाँ काममा जाँदैथ्यौँ त्यसकारण यस स्थितिको फाइदा लिएर अब अहिले त कस्तो छ भने पानी पर्यो भने पनि मानिलिउँ यही सरकारले कतै अब अलिकति बाढी आयो भने यही सरकारले बाढी ल्यायो जस्तो गरेर कहीँ यसो मान्छे बाढी आएका बेला तपाईँलाई थाहा छ इटहरीभन्दा पूर्वपट्टि चिस्याङतिर मान्छेहरूले त्यो बाइक तारिदिन्छन् र अलिअलि युवाहरूले पैसा लिने गर्छन् किन त्यहाँ वाल बाटामाथिबाट पानी आउँछ तर्न सकिँदैन त्यस्तो भेट्टायो भने छापेर मानिलिउँ यही सरकारको अहिलेको ताजा असफलता जस्तो गरेर र भत्किएका बाटाहरू थिए ती बर्खा लागिसक्यो पूर्ण भ्याइएको छैन त्यस्तो अवस्थामा तर अर्को साल म तपाईँलाई भन्न चाहन्छु काठमाडौँमा जस्ता तमासाहरू देखाउने गरिएको छ ती तमासा बाटाका अर्को साल तपाईँले टेलिभिजनमा पनि हेर्न पाउनुहुने छैन त्यसकारण म तपाईँलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु कि जनताले गरेको विश्वास र आशा भरोसा अनुसार नेपाललाई अगाडि बढाउने कुरामा मेरो ध्यान हुनेछ मेरो सरकारको ध्यान हुनेछ र म कसैलाई दोषारोपण गरिरहन आवश्यक पनि ठान्दिनँ प्रवीणज्यू अरूको पनि क्वेसन लिनुपर्ने छ हेलो हेलो हजुर कहाँबाट को बोल्नु भयो म गणेश चोलगाई घोडापट्ट को बोल्नु भयो गणेश म गणेश चोलगाई घोडापट्ट ए गणेशजी ल प्रधानमन्त्रीसँग के क्वेसन छ भन्नुहोस् त केपी शर्माजी हेलो केपी शर्माजी नमस्कार नमस्कार सर सुन्नु म लामो समय बाहिर पत्र आएको विदेशतिर हेलो म एउटा टेक्निकल व्यक्ति हो मैले चाहिँ एउटा प्रिन्टिङ एन्ड प्याकेजिङमा काम गरिरहेको छु हजुर बसेर आफू लगायत आफ्ना दाजुभाइहरूलाई यहीँ स्वरोजगार दिन चाहन्छु हजुर धन्यवाद प्रश्न प्रश्न राखौँ न तपाईँको प्रश्न के छ गणेशजी अनि यसको लागि सरकारबाट मलाई के सहुलियत पाउँछ म किनकि मलाई यति बारेमा केही पनि थाहा छैन प्रभुजी उहाँ बाहिर हुनुहुन्छ उहाँलाई मैले बुझेअनुसार त्यति राम्रोसँग बुझिराखेको छैन उहाँको फोन तर नेपालमै के गर्न चाहनुहुन्छ उहाँ जस्तो मान्छेहरूलाई चाहिँ सरकारले के गर्छ भन्ने उहाँको प्रश्न छ जस्तो लाग्छ मलाई त्यति धेरै बुझिया छैन उहाँको फोन हामी सुशासन र विकासको बाटोमा अगाडि बढेका छौँ गणेशजी अनि यसका निम्ति हामी रोजगारीका अवसरहरू सिर्जना गर्ने र रोजगारीका अवसरहरूलाई पहिलो कुरा त रोजगारीका अवसर सिर्जना गर्नुपऱ्यो हामीले त्यसपछि रोजगारीका अवसरहरूलाई आकर्षक अवसरको रूपमा विकास गर्नुपऱ्यो त्यस कुरामा हाम्रो ध्यान छ र विकासका निम्ति विज्ञान र प्रविधिको प्रयोग त्यस कुरामा हाम्रो ध्यान छ यो क्रमसँगै रोजगारीका थप अवसरहरू आधुनिकीकरणको सन्दर्भमा कृषि उद्योग व्यापार अथवा सेवाका क्षेत्रहरू अथवा पर्यटन यी क्षेत्रहरूमा रोजगारीका
अवसरहरू थुप्रै सिर्जना गर्न सकिन्छ र तपाईँले उठाउन खोज्नु भएको प्रश्न को समाधान हुन्छ भन्ने मलाई लाग्छ र हामी छिटै नै सकेसम्म छिटै यसको समाधानको दिशामा एउटा उपलब्धि हासिल गर्न सक्छौँ र यस समस्याको पूर्ण रूपमा समाधान गर्न सक्छौँ भन्ने कुरामा विश्वस्त छु। प्रमाणज्यू, अहिले हामीलाई स्टुडियोबाट भर्खर मलाई खबर प्राप्त भएको छ कि सयौँ मान्छेहरूले फोन गर्नुभएको छ, एसएमएसहरू के अरे प्रतिक्रियाहरू पठाउनु भएको छ। अर्को एउटा फोन म लिन चाहन्छु प्रधानमन्त्रीज्यू। हेलो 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 फो उहाँको फोन काटियो। प्रधानमन्त्रीज्यू, अब मेरो हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ, मेरो एउटा प्रश्न। यो न्यायालयमा चाहिँ खास तपाईँहरूले प्रतिशोध साँधेको कि न्यायालयलाई शुद्धिकरण गर्न खोजेको, म अघिकै त्यही प्रसङ्गमा जोड्न खोज्दैछु तपाईँलाई। न्यायालयमा कोही पुग्दैमा, न्यायाधीश हुँदैमा, न्यायमूर्तिको आसनमा बस्दैमा भगवान् भइहाल्दैन। त्रुटि पनि हुनसक्छ, तर विश्वास के गरिन्छ भने न्यायमूर्तिले, न्यायाधीशले न्याय दिने कोसिस गर्छ, न्याय दिन्छ। त्यही विश्वासमा स्वतन्त्र न्यायालय र न्यायालयको फैसलालाई शिरोधार्य गर्ने, त्यो न्यायालय त फैसला गरेर बस्दिन्छ, उसँग बल हुँदैन। उसको फैसला भनेकै न्याय दिन्छु भन् ठानेर दिन्छ, तर न्याय नहुन पनि सक्छ। तर अन्याय पर्यो भने पनि अन्याय पर्यो भन्छ मान्छे, पुनरावेदनमा जान पाउने ठाउँ भयो भने जान्छ, न्याय खोज्ने ठाउँ भयो भने खोज्छ। तर न्यायालय र प्रतिशोध, नागरिक वा सरकार, कोही पनि सभ्य व्यक्तिको सोचमा ती मेल खाने कुरा होइनन्। न्यायालय र प्रतिशोध, न्यायालय एउटा मर्यादित ठाउँ हो, न्यायालयले आफैले पनि आफ्नो मर्यादा, आफ्नो स्वच्छता, आफ्नो पवित्रता प्रति सजग हुनुपर्छ। तर अनि त्यस संस्थालाई मर्यादित, गरिमामय, जनताको विश्वासको धरोहरको रूपमा बढाउनका लागि अन्य सम्बन्धित र सरकारवाला पक्षहरूले पनि त्यत्तिकै योगदान गर्नुपर्छ, चनाख हुनुपर्छ। न्यायालयको मर्यादा र गरिमा घट्नु हुँदैन, स्वतन्त्रतामा कुनै आँच पुर्याउनु हुँदैन, कुण्ठित गर्नु हुँदैन। र न्यायालयमा त्यसो भइसकेपछि कुनै टिप्पणी योग्य कुरा पनि हुँदैन भन्ने कुरा होइन, र कमी कमजोरी रहँदैन भन्ने पनि होइन, रहन सक्छ। त्यसलाई सच्याउनुपर्छ, सच्याउने प्रतिशोधको विधि होइन, सोच होइन। न्यायालयलाई जुन कुनै कुरा प्रधानज्यू अलिक मैले सिधा सिधा सोध्न खोजेको कुरा चाहिँ, खास गरी सरकारको दुईवटा डिसिजनलाई लिएर सर्वोच्च अदालतले ब्रेक लगाइदिएको थियो, कतिपय मान्छेहरूले चाहिँ प्रतिशोध साधेको भन्ने हिसाबले पनि चर्चा गर्छन्। एकदम सिधा सिधा कुरा, यस्ता साना मसिना कुराहरूसँग हामी जाँदैनौँ, उत्तेजित हुँदैनौँ। तपाईँलाई थाहा छ, प्रधान न्यायाधीशले भनेको मानेन भनेर महाभियोग लगाएर निराधार त्यस्ता क्रियाकलाप पनि भर्खरकै लगत्तैको विगतमा हामीले हेऱ्यौँ। आवेश उत्तेजनामा सम्मानित सर्वोच्च अदालतमाथि बन्चरो प्रहार, त्यो बन्चरो प्रहार होइन, निराधार, त्यो पनि हामीले देख्यौँ, भोग्यौँ। हामी त्यस्तो प्रतिशोध, आवेश, उत्तेजना वा न्यायालय सरकारले भनेको मान्नुपर्ने चिज होइन। न्यायालय संविधान र कानुन बमोजिम चल्छ, त्यसकारण सरकारले गरेका कामहरू, चेक एन्ड ब्यालेन्स भनेकै त्यही हो, कतिवटा काम सरकारले गरेका न्यायालयले बदर गर्छ, स्वाभाविक हो त्यो। त्यसमा सरकार उत्तेजित हुनुपर्ने कारणै हुँदैन, त्यसो भए अदालत त किन चाहियो र? सरकारले भनेका कुरालाई रबर स्टाम्पको रूपमा गरी मात्रै दिने हो भने, संविधान र कानुन नहेर्ने हो भने, संविधान र कानुन अनुसार अदालत नचल्ने हो भने,
सरकारसँग थर्कमान भएर बस्ने हो भने न्यायालय किन चाहियो? त्यसकारण न्यायालयको स्वतन्त्र गरिमा मर्यादापट्टि सरकार अत्यन्तै सजग छ। यो निर्णय त्यो निर्णय भन्ने कुरा म आफै अन्यायपूर्ण ढङ्गले धेरै वर्ष झ्यालखान हालिएको मान्छे हुँ, तर मैले के भने अन्यायपूर्ण छ तर पनि मान्छु, स्वीकार्छु। ओके प्रधानजी, अब अन्तिममा एउटा जनताको प्रश्न लिन्छु हामी। हेलो हेलो, लाइन काटे जस्तो छ प्रधानमन्त्री, फेरि हामी जोडौँला। प्रधानजी, यो कार्यक्रम जनतासँग प्रधानमन्त्रीलाई हामी आशा उत्साह र उत्सव भन्छौँ, जाँदा जाँदै केही आशा लाग्ने केही उत्साह जगाउने हामीसँग छोटो एउटा भिडियो छ, दर्शकहरूलाई जाँदा जाँदै त्यो भिडियो एउटा रिपोर्ट देखाउन चाहन्छु प्रधानमन्त्री, एउटा सानो भिडियो हेरौँ। ठिक छ। गएको साउन 25 गते नेपाल र बङ्गलादेश बीच ऊर्जा सहयोग आदान प्रदान सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा बङ्गलादेशले नेपालबाट विद्युत खरिद गर्ने, नेपाली जल विद्युतमा बङ्गलादेशको लगानी सहजीकरण गर्ने, दुई देशबीच ऊर्जा क्षेत्रमा सहकार्यका लागि सचिव र सहसचिव स्तरीय संयन्त्र बनाउने, प्रसारण लाइन, जलविद्युत आयोजनाहरूको विकास गर्ने विषय उल्लेख छन्। यसअघि नेपालले भारत र चिनसँग यस्तै सम्झौता गरिसकेको छ। नेपाल वायु सेवा निगमले अन्तर्राष्ट्रिय उडानमा 5 वर्षभित्रमा 17 जहाज पुर्याउने कार्ययोजना तयार पारेको छ। निगम कार्यकारी समितिको बैठकले 5 वर्षभित्र 10 न्यारो बडी र 7 वाइड बडी जहाज पुर्याउने निर्णय गरेको हो। अहिले निगमसँग 1 बोइङ, 2 न्यारो बडी र 2 वाइड बडी जहाज छन्। आन्तरिक पर्यटनतर्फ भने 5 वर्षभित्र जहाज सङ्ख्या 20 पुर्याउने निगमको योजना छ। नेपालको अलैँची निर्यातको लागि वैकल्पिक बजार खोजिने भएको छ। यसअघि अलैँची भारत मात्र निर्यात हुँदै आएको थियो। भारतमा निर्यात भएको अलैँची उनीहरूकै ट्रेडमार्कमा खाली लगायतका मुलुकमा निर्यात हुन्छ, तर अब भने चिन लगायतका मुलुकमा यसको बजार विस्तार गर्न खोजिँदैछ। यसको लागि 1 चिनिया टोली यसै साता नेपाल आउने भएको छ। नेपालको 43 जिल्लामा अलैँची उत्पादन हुन्छ। बजारको विकल्प नहुँदा नेपाली किसानले राम्रो मूल्य पाउन सकेका छैनन्, त्यसैले वैकल्पिक बजार खोज्न लागिएको हो। यसै आर्थिक वर्षभित्र देशभर नयाँ 100 पर्यटकीय गन्तव्य थपिँदैछन्। नेपाल पर्यटन बोर्डले सम्भाव्य गन्तव्य स्थलका लागि मापदण्ड बनाएर प्रस्ताव आह्वान गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बनाएको कार्ययोजना अनुसार 100 गन्तव्य छनौट, लगानी सङ्कलन र कार्यान्वयनको जिम्मेवारी बाँडफाँडको काम थालिएको छ। प्रत्येक प्रदेशमा कम्तीमा 10 पर्यटकीय गन्तव्य पहिचान गरिनेछ। त्यसपछि छनौट भएका गन्तव्यमा विकास तथा पूर्वाधार निर्माण र प्रवर्धनका काम गरिने नेपाल पर्यटन बोर्डले जनाएको छ। प्रधानजी, यो केही आशा जगाउने खबरहरू थिए। म कार्यक्रमको एकदमै अन्तिममा छु, केही मिनट मात्र बाँकी छ हामीसँग। अन्तिममा एकदमै छोटकरीमा भनिदिनुहोस्, तपाईँले जुन सुखी नेपाली समृद्ध नेपाल भन्नुभएको छ, कहिलेसम्म हामी समृद्ध बनाउँला, कहिलेसम्म सुखी बनाउँला? पहिलो यो यस 6 महिनाभित्र के भयो भन्दा एकदमै छोटोमा भन्छु, नेपाल भारत सम्बन्धमा कति सुधार आएको छ सबैले देख्न सक्ने गरी आएको छ, र के परिवर्तनहरू भएका छन्। हामीले पानीको बाटो, नदीको बाटो, हामीले रेलको निर्माण, यी कुराहरूलाई कसरी अगाडि बढाएका छौँ, पूर्व पश्चिम रेल कसरी अगाडि बढाएका छौँ, ठुला बाटाहरू कसरी अगाडि बढाएका छौँ, पूर्व पश्चिम अर्को मदन भण्डारी राजमार्ग कसरी अगाडि बढाएका छौँ, उत्तर दक्षिण बाटाहरू कसरी अगाडि बढाएका छौँ, र विद्युतको सन्दर्भमा छिटै नै 4G 5G विकास गर्ने त्यो द्रुत गतिका साथ त्यसलाई हामीले अगाडि बढाएका छौँ। ऊर्जाको क्षेत्रमा अब जनवरीबाट ऊर्जा सङ्कट त्यति हुँदैन, त्यसपछि मईमा पुग्दा हामीसँग ऊर्जा सङ्कट, अब लोड सेडिङ भन्ने कुरा समाप्त हुन्छ मईबाट। हामी द्रुत गतिले यी कामहरू गरिराखेका छौँ, र यस्ता थुप्रो कामहरू तुइन विस्थापित भइसके भने हुन्छ, 105 तुइनहरू ती विस्थापित भइसके र त्यसका ठाउँमा जोलुङ्गे पुलहरूले लिइसके, अब हाम्रा निर्दोष बालबालिकाहरू सुन्दर भविष्यको सपना बोकेर स्कुल जाँदै गर्दा तुइनबाट खसेर मर्नु पर्दैन, तिनका ह्विलमा चेपिएर
औँलाहरू हातहरू जाँदैनन्, नयाँ परिवर्तन भएको छ। अब नेपालमा यति द्रुत गतिले विकासका कामहरू भएको कसैले भन्न सक्छ? अहिले अब हेर्नुहोस् काठमाडौँमा कति छिटो बाटाघाटादेखि लिएर खानेपानी यति तीव्रताका साथ कि अहिले हामी पाइपको ट्रायल गर्दैछौँ, अब सुन्दरी जलबाट मेलम्चीको पानीको ट्रायल गर्दैछौँ, युद्ध स्तरमा काम भइरहेको छ र यो छिटै नै यो बनाएपछि फेरि अलिकति त्यहाँनिर समस्या हुन्छ, थोरै त्यो पाइपहरू कहाँ भत्किएको छ बिग्रिएको छ त्यो त्यसले अलिकति समस्या, त्यसलाई विस्थापन गरेर जब ठिक गर्छौँ केही महिना लाग्छ, त्यसपछि सब ठिकठाक हुन्छ। बाटो बनाउँदा एकीकृत ढङ्गले बनाउँछौँ, एउटाले बाटो, अर्काले बिजुली, अर्काले ढल, अर्काले खानेपानीको खन्दै जाने होइन, एकीकृत ढङ्गले पेटीदेखि सडक बत्तीसम्म, ढलदेखि खानेपानीदेखि सबै कुराहरूलाई। त्यसकारण त्यसै गरेर कृषिको आधुनिकीकरण थुप्रै ठाउँमा तपाईँले देख्नुभएको होला, कृषिको आधुनिकीकरणदेखि र ऊर्जा व्यापारको सम्बन्धमा हामीले काम गरेको अहिले भर्खर पनि यहाँ देख्नु हो। प्रमाणजी, यो विषयहरूमा हामी आगामी कार्यक्रमहरूमा पनि पक्कै छलफल गर्नेछौँ। आजको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद, यस्तो व्यस्तताको बावजुद पनि आइदिनु भयो, समय दिनुभयो, समृद्धि बहसमा भाग लिइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू, आजलाई कार्यक्रमको निर्धारित समय सकिसकेको छ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो हामीलाई प्रतिक्रिया पठाउन नभुल्नुहोला। हामीलाई प्रतिक्रिया पठाउने ठेगाना यहाँले एकछिनपछि टेलिभिजन स्क्रिनमा देख्न सक्नुहुनेछ। आगामी कार्यक्रममा पुनः भेटघाट हुने नै छ। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।